हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली हिउन गाई ठन्नीले मर्या बरिखा घामले गाईताड्य नरकमा भागी यो गट्टी फामले बाटाघाटा ब्याउन पैर्यान हाकष्ट हाकष्ट घर है गाईताड्य मान्छौ भौतै भया भ्रष्ट गाईताड्य रोडमा छाड्या मरि नर्क झन्या पितरुलै रिसाई झानान पिण्डुलै नखान्या सोह्र श्राद्ध सक्या पछा पितृ विसर्जन गाईताडी रोडमा छाड्डु यो काम गराउ जान्न सन्त तिमा धोका होलो धर्मको नाश होलो नगर्याको रित गर्या नाइ हो न्या हो भल्लो स्वर्गमा अधिवेशन होइर्यो छलफल गाईनको पानीलाई खानै नहुनो गाईताड्य माइनको श्राद्ध पाछा दसैँ टिका मानले जन्ले लौन्या ठुलाको आदर गर्या आशीर्वाद पाउन्या भाइटिका लक्ष्मीको पूजा गाईको पूजा हुन्या पर्व पर्व घुमे घुमे काज बार हुन्या रोड रोड गाईको जत्था अतिभ्य बेहाल अपराधी अभियान सुरु भया डेढै साल पञ्च गव्य गौत गोबर गाई नभ्या हुनैन खबरदार धर्म धाम यो थिति रनैन रीति थिति धर्म कर्म देवपितर मासन्या नेपालको चलन देखि संसारै हाँसन्या बुद्ध जन्म्या सीता जन्म्या यो देशको नाम चल्यो लाजले मरुनु भयो बेइज्जत भौतै भयो आज कत्रो बदनाम भयो निर्मलाको काण्ड ठुलदादा रेडियो भन्नान् होइजा लो आब शान्त सम्झना आज आउनै रहन्छ निर्माकी कुराडी भुर्र उडी भुडी दिए ओचिलिम चढी गब्यौ र मुचुल्का राखी कोराई गफो हाँक्दा छानबिन जनताले माग्यो लुकाई छिपाई ढाक्दा स्वागत छ हुक्का चिलिम अमर होइर यही शुभका मन आउने दुत्या जिजागी बाँच्र यही शुभका मन आउने दुत्या जिजागी बाँच्र यही आदरणीय श्रोता मित्र नमस्कार हुक्का चिलिमको आजको श्रृङ्खला सुन्दै किलाई सधैँ कि जनी रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई र तमरी जनी रेडियो खोली बसेका सुदूरपश्चिमका 10 लाख लगै बर्ती श्रोता मित्रलाई लगै बहुत बहुत धन्यवाद छ अरे आज लगै 9:45 अथवा 8:40 समयसम्मको हाम्रो समयलाई तमलगैसँगै बसपर साथ देला भनी बिन्ती लगाइछ दिलानन्द जोशीजीले लेखि पठाएको रचना पढ्याएर आजको कार्यक्रमको दारुगाडा रोडुनका गायकी दुर्दशा शीर्षक राखेर लेखिरहेको थियो जिल्ला दार्चुला लेकम मैखोली धुलेडी जरमथलो भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुर अचालमाला बसाहन बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए हुनाले एक रचना डोटी रत्न कोशराज बोहराजीको लगै सुनाइहालौँ इसै तारा तारा भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठे लेखिरहेछ शहीदै चिठी आँखाइ मणि रिट्टी शीर्षक राखबर यो रचना लगभग 1 महिना पहिले पठाइहाल्थ्यो तर समसामयिक रचना सुनाउनु पर्ने भए हुनाले हामीले थोक्काए पछा सुनाउने नि धोरेबर पछाडि सारिरहेको थिए लेखिरहेछ उनले स्वर्ग बठाई पठाइएको नेता भर्के चिठी नेताका कर्म धेकी शहीद पढी किट्टी सत्ता पाया बाघ हुन्छ केही राख्दा न फाम दिव्य दृष्टि लाइराख्यौ तम नेता काम
हामीले दिथ्यो गणतन्त्रै प्राणकी आहुति, तमले त भिन्न बाजाई लाई दिया छ्याकुती। प्राण दिथ्यो स्वतन्त्रताइ, सङ्घी यताइ होइन, सात राज्य बनाया देखि हाम खुसी कोइन। गणतन्त्र आया पछा देशलाई दिया धोका, हामीलाई स्वर्ग पठाइ आफू रया चोखा। विदेशीले पछा मल्काई लाद्यो सङ्घीयता, हिन्दू धर्म नष्ट अर्या लाद्या निरपेक्षता। धर्म मरे सङ्घीयताई पछा हाल्या वैरो, व्यर्थ लाग्यो 17,000 शहीदको खोइरो। सङ्घीयता निरपेक्ष तमले राख्या गोप्य, गणतन्त्र आई लाद्या व्ययभार असह्य। सुपारीका कुटका जसा भाग हाल्या सात, कर बढाई पीडित भया जनता सबै बात। गठबन्ध नै सरकार, नास्पा तिमै मेल, अग्गा सहै दुर्बिनलाई तगि रयाउँ खेल। एकता सुनि खुसी भइथ्या, होली आउँथ्या शान्ति, बना बट्टी कागज जा फुल बास कस्या आउँथे। धर्म बेच्या डालरमै, नदी बेच्या भारमै, सीमा मिच्यो पढौसीले यो क्या लाजै मर भए। जनता कि सङ्घीयता आजै होइयो घाँडो, ट्याक्स बढाई चौगुना क्या चाहि न्याहो डाँडो। मन्त्री पाल्ला मन्त्रालय, बिफ जुल खर्चा, प्रादेशिक सरकार विजय केही थिए यही नहर्जा। हाँस कुकुडा पाठा बक्रा, बेच्या बोक्या खसी, ट्याक्स लिनु सरकारलाई जनता खाली फसी। भैँसो बेच्या हजारको, कडकडानो हात्ती, गरी बक्की प्रदेशिकले रहे खाए हात्ती। इसो होलो भनी शहीद, बिचरा क्या जानो, शहीदलाई रुखु काली खित्या जसो ठाँडो। कसै कसै परदेशमै लाद्यो भौतै कर, काली गोरी मैलै ट्याक्सै भाउलाउँ नानकी डर। स्थानीय सरकार छ नि, केन्द्रीय सरकार छ नि, प्रादेशिक सरकार त जनता बठाए गर्ने। मन्त्रालय बनाऊ न कि अरबौँको खर्चा, मन्त्री पाल्लुई कर्मचारी सारा लुट्यो प्रजा। ओडा देख्छ मोटरसाइकल, तयहै उबा जीप, देशकी ढुकुटी सकी उपा अर्या खुब। भयन भन्यो प्रादेशिक, बनायो सरकार, कर ट्याक्स चौगुना उठाइ झरफर। बाघै डरले झाड गया, झाड सात बाघ, हाम्स हिदो सपनालाई बनाइदिया खाग। आफ्नी पार्टी फुटा फुट, गुट उपगुट, अन्धेर नगरी चौपट राजा भयो ब्रह्मलुट। निर्दोषलाई हतगढी, दोषी अध्य मस्ती, ढिकी हाल्यो बगुल्ला कि कैकी कति हस्ती। तराई नेपाल होइन भन्ने दिया तमले छुट, अन्यायको विरोधीलाई गोली बर्साए भोट। सबुत प्रमाण नष्ट अर्ने क्या कि राई छ छाडी, जनताले छामी हाल्यो ये सरकारै नाडी, जनताले छामी हाल्यो ये सरकारै नाडी। शहीदै चिठी आँखाई मणि रिट्टी शीर्षक राखपरा डोटीरत्न कोशराज बोहराजीको रचना थियो। भीमदत्त नगरपालिका दुई भाषी आनन्द टोल कञ्चनपुर बठे लेखराई थियो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाए बर सहयोग गरिदिए आफ्नाले। एकै फेर गीत सुनाइहाल्ल तमलाई, प्रकाश थापाको आवाजको ठाडी भाकाको गीत छ, बज सुरु होइयो। यो गीत पछाडि बाँकी प्रसङ्ग जोड्ला सँगै बस्दिया। चीन लाग्या कोइने ता भारत लाग्या हे क्या दशा भूमि नेपाल।
हे सधै दुयाकै छन् शासकले शासन सत्ता हे जनता रुयाकै छन् गणतन्त्र प्रकाश थापाको आवाजको ठाडी भाकाको गीत थियो। गीतमी देशको राजनीतिक प्रसङ्ग उठाइरहेको थियो, भौतिनीको गीत थियो। बाँकी हाम देउडा साहित्यकार मित्रका अब रचनातिर लाग्दा, वरिष्ठ देउडा साहित्यकार 2065 सालमै एक प्रतियोगिता भइथ्यो, सुदूरपश्चिमको सबैनीको गीतहरू छान्ने प्रतियोगिता, देउडा लेख्दा प्रतियोगिता। तै प्रतियोगिताका विजय देउडा साहित्यकार अथवा पगडी धारक देउडा साहित्यकार लक्ष्मी दत्त पन्तजीको रचना छ दुदै धार शीर्षक राखपर, बेतकोट नगरपालिका 3 दैजी पेलिताल कञ्चनपुर बठे लेखराई छ। दुधको बढोइ छ मान दुदै के संसार, दुध्या झाड पात लगै जात के अनसार, ब्रह्मा विष्णु सदा शिव इन्द्र गणेशसम्म पञ्चदेव स्नानै माग्द्या दुदै ताल गम्म, कुकुर्या बाघहै उच्चा ओहो दाका सिंह दुध नपाई शिकार कि लुक्द्या जिङ जिङ, दुध हो प्राणको अमृत नौनी बठै छाँच गाईको गोरस नम्मरी हो औरो इसो कहाँ छ, रोगी रस भैँसा सितन अशुद्धि जरसित भैँसा भन्न गाई धेकी देउतालय हरसित, गाई न भया घरबी टुलो रोग्दो सक्का चिन्ना गोरसम्म अमृत फुला खोज कुर्या बिन्ना, खट्टो मास मासु सराप सँग दुध नखानु चट्टल बिट्टला पछा जति सक्यो नजानु, पञ्चामृत बनाई पिया प्राण तनाई दिन्छ आँखा पाक्या मिलै दुध निका बनाइदिन्छ, सृष्टिको सम्पूर्ण तत्त्व दुधमा पाइन्छ गाईको रे वंशको दुध मात्रै हो चाहिन्छ, दुधै धारो अमृत मूल सिप्पल पिप्पल बर ठुला घालै एक मिलाउँछ काटियामा भर, बेडु पेट अपच भया नाउटा खनाई निको
दुध्ने काल्ब दुध निकालबर लाउनु नाउटामा एक ढिको बाघ गैँडा हात्यो दुधै अजम बरी बात कस्तुरी चौरीको दुध कैका पढाउ हात साग रैनी होइल हेर पानीका भितर त्यो लगै दुधधारी हुन्छ भगवानो पितर अग्गास लगै दुधै ढाक्या चडो छ चमेडो धरती त दुध है सेतो माटी छ कमेडो सिउणी आँक खिरा दुध तेजा बझो चर्तो सेक नामा काम आउँछ चड्के पीडा बर्तो दुधा छिणा जसी गङ्गा खोली पान्या मूल अमृतसँगै विष लगै दुध्या फुल्ल फुल दुध कि जतन लागौँ ओम गङ्गा घिन्यौँ दुई गाई पालेर हुन्छ वर्षै पिच्छे रिन्यौँ दुई गाई पालेर हुन्छ वर्षै पिच्छे रिन्यौँ दुधै धार शीर्षक राख्बर दुधको महिमा लेख्दै त्यो गीतका माध्यमबाटै वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त पन्तजीले बेतकोट नगरपालिका तीन दैजी पेलिताल कञ्चनपुर बठे बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त पन्तजीलाई दुधको महिमा र सबै प्रकारका दुधको कहानी लेखेर त्यो बेडुका दुध बठे लिबर गाईका भैँसाका त पछाडि चौरी गाईका अग्गास उड्या चमेरोका रे हुना हुना सागर भितरीको होइल माछाको समेत दुधका विषयमा लेखेर आइथ्यो बेडु पेट अपच भया नाउटा खडाइ निको दुध्ने काले पर लाउनु नाउटामा एक टिको बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त पन्तजीलाई मैला कि तारास जीव हुन्छ हरास शीर्षक राख्बर राजेश्वरी देवी विष्ट राजमतीजीले शुक्ला फाँटा नगरपालिका एघार दीपनगर चौराहा कञ्चनपुर बठे लेखराइछ हिरामणि विष्टटोल बराइलगाडा मटे गोरा गाउँ पुर्चोणी बैतडी जरमथलो मैलाको पक्षमै बोल्या कोही नै जर्म्यो आजी उइलै हाम्रा नेपालमै जाल भित्रमा छि जति अस्पताल बड्डा बिरामी चौगुना इसी छ मैलाको हालत सयमै सौगुना मैला कि तरास कि भई कठै लाडी दैना हालका बिहाल लाडी पहिल्यै बाह्र महिना ढेकी नै नहुने भयो चेलबेटी चेलीले पर्दाभित्र कति बस्या सुनकी हबेलीले संविधान बनि गयो महिलाका हितमै मुखले भन्नान लाडी डोटेली गीतमै कौवालाई बेलपाक्या जसो स्वप्ना हो कि सैना सम जम्मै के नै आउनु कठै लाडी दैन जसरी चुनावका बेला भोट मागी जित्ता कि नेता कति नरम हुना घर घर फेद्दा कि कोरा भाषण कसा गद्दा भगवानी छाँटका टुना मुना जादु जसा आँटन गाँठका सबैले जाने कि बात उल्टा खाममा बस्या तेह्र वर्ष निर्मलाको बलात्कार हत्या न्याय निशा फको साँटो हत्यारालाई उल्टा कान चढाई पिठी बोगी सम्मानका गुल्डा निर्मलाको मात्रै नै हो हत्या बलात्कार सारा नेपाल कि मैला हिंसा कि आचार हत्यारालाई बचाउन कि पुलिस प्रशासन घुँडा धसी कम्मर कसी अहिलेको शासन उइपन गरिब कि चेली उइपन चेलबेटी आफू नै आँगन माझ हत्या घाँटी रेटी भौतै छन् त्रिकाल दर्शी भोल कि हुने हो बात जान्ने हाका हाकी कुहाँस्या रुने हो आज निर्मला कि लेखा गरिब हुनाले जान्याका नजान्या भया धन खायो गुनाले बाटा मान्छ लाटा भया विद्वानका मूर्ख बुझी कन बुज पचाई बकत अमूर्त सरकारमै बसी र्यान नेता हौ भन्नान जनताको पसिना धन बौसीले खन्नान लाज शरम पचाएका घाँडो बजाएका धान खाने मुसाकी जानी हल्ला मचाएका तमरा नाटक धेकी सारा संसारले तमरी औकाद रायो
कर्म अनुसारले काझन्ना हत्यारा पापी बलात्कारी इन खुसन्ना एक दिन भएर छाडन्न खान्छे न जसरी बर्खाका खोला दुरै भया पन बग्दा बग्दा पुगी झान्ना सागर माझक न जनतालाई भुलाउने काम आँखा छारो हाल्या चालबाजी थाहा छ नै हामीलाई देउसै बत्ती बाल्या चालबाजी थाहा छ नै हामीलाई देउसै बत्ती बाल्या राजेश्वरी देवी विष्ट राजमतीजीले शुक्ला फाटा नगरपालिका 11 दीपनगर कञ्चनपुरबाटै महिला कि तारास जीव हुन्छ हरास शीर्षक राखेर लेखी पठाएको रचना थियो। बहुत बहुत धन्यवाद राजेश्वरी देवी विष्ट राजमतीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबाट सहयोग गरिदिया हुनाले। तमलगै आफ्नो रचना हुक्का चिलिमलाई पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई हाम 10 लाखैलगै वर्ती श्रोतासम्म पुर्याउँला। तर गीत पठाउँ यहाँ थोक्काइ फामर दिनुपर्ने कम्तीमी 12 गीत। चलन चल्तीका पहिलीका यो बाटो कहाँ जाने रहेछ जान्छ गरी डोटी तुलाई सम्झ्याउ सोइरहन्छ घिउलायाको रोटी ईसा प्रकारका गीत भनेका यिन कसा हुन् चलिआएका तन हर ठाउँ गाइने हर बेला गाइने हुन् थोक्काइ आफूले खपाएबाट लेखिदियो भने पछाडि सुन्नेवालालाई अरूवर्ती आनन्द हुन्छ। धनीराम गिरीजीले बहुरिन्या युमन ठेगान बसैन शीर्षक राखेर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखराइछ। मनैन चिन्ताको भारी मन कबै हाँसैन बहुरिन्या पापी मन ठेगान बसैन किक्की ब सोचेको हुन्छ उल्टा सुल्टा कुरा चसक चसक्क चसक्क हुन्छे हृदय नि छुर्रा नै निन सुखले लाग्दी नै भोक पेटैन बाहिरी मन हाँसेको हुन्छ साथीभाइ भेटैन मान्छेलाई अनौठै भयो बिना पला नको अनुमति कैसित मागो काम कि चलानको उही लाग्यो निच्छलो हेउन हातमुख फुटाउने को होलो दयालु मान्छ कामकाज जुटाउने 10 माया 15 खर्च हुने जम्मा नाछन् कोही कोही भण्या करोड पैसा कस्या कमाउना छन् महँग गिलै झिक्क झिक्क बढाउन प पस्या कस्याई हो घरधन्दा चल्या ईश्वै चाल कस्या जोलाउँछ मेहनत बर्ती उहीको ज्याला कम्ती बसी बसी लोड्यान्द अद्दा कस्याई कुरा जम्दे गरिब झन गरिब हुने सेठ झन सेठ हुने यही होलो देशभरी मान्नौ ठुल्ठुला पेट हुने 8 रुपियाँ किलोका चामल 42 भया 20 वर्षमा इति अन्तर कसे रिप पाया 2.5 रुपियाँ किलोको नुन 20-25 होइग्यो जमाना अग्गास चढ्या गरिब भने धोइग्यो दैनिक उपभोग्य चिजको भाव ठिक्क राखिदिय ठाडाइ नउठ्ने गरी कियाजे जाग्दिय घर फर्काउँ घर फर्काउनाउ नेपालीलाई विदेशै भणन्थ्या स्वदेशै रोजगारी दिनाउ भनेको सुनन्थ्या कि मन ठेगानो लाइदेऊ कि चुप्प लागिरहौ दिन काम गरी खान पुग्दैन धन्य कि जागिरहौ दिन काम गरी खान पुग्दैन धन्य कि जागिरहौ बहुरिने यो मन ठेगान बसैन शीर्षक राखेर धनीराम गिरीजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए आफ्नाले। अहिले एकै फेर आज अर्को गीत सुनाइहालौँ कि भन्ने जसो लाग्यो गीत पछाडि बाँकी प्रसङ्ग जोड्लासँग साथ मात्रै जनछाड दिया सँगै बस्दिया धन बन गोठालो झन्थ्या गाई बाख्रा चराउँथ्या गाई बाख्रा चराउँथ्या मेरी मैना मुरली पैसे लुकेर मलाई टिपी सँगै बसी खान्थ्या सँगै बसी खान्थ्या याद आउँछ झन्झनी सेलुकेर मारा टिपी सँगै बसी खान्थ्या सँगै बसी खान्थ्या याद आउँछ झल्झली चरे जुरेली मैना मुरेली चरे जुरेली मैना
मैना मुरली झिमकाई देसो आँखा की परे आँखा की परे चौतारा बसी प्रीतिका गीत गाउँछ प्रीतिका गीत गाउँछ याद आउँछ झन्झनी घर पिपल चौतारा बसी प्रीतिका गीत गाउँछ प्रीतिका गीत गाउँछ याद आउँछ झन्झनी चरी जुरेली मैना मुरली चारी जुरेली मैना मुरली झिमा झिमकाई देसो आँखा की परे आँखा की परे झिमा झिमकाई देसो आँखा की परे आँखा की परे झिमा झिमकाई देसो आँखा की परे आँखा की परे किशोर भण्डारीको आवाजको गीत थियो। गीतलाई अहिले यत्तिकै बजाउन हुक्का चिलिमकासँग तम छौ र तमसँगै छु म ओम प्रकाश ओझा। 2065 साल असोज 23 गतेबाट सुरु भएको हुक्का चिलिम 11 वर्षमै चलिरहेछ र 11 वर्षसम्म सुदूरपश्चिमको भाषा संस्कृति कला परम्परा संस्कृति संस्कार सभ्यता चालचलनकीलाई जो योगदान हुक्का चिलिमका मार्फत डेउडा साहित्यकार मित्रले आफ्नो साहित्यिक रचना बठाइदियो त्यो जति गुण गाए लगै कम छ जति उनीहरू बढाउलो अरे लगै कम छ। डेउडा साहित्यकार मित्र कि साहित्यिक कलम यसरी है चल्ली जाऊ र सुदूरपश्चिमको संस्कृति सभ्यतालाई हाम यसरी है अगाडि बढाउने काममी हाम लगै उनीहरू साथ दिउँला उनलाई सहयोग दिउँला। तम लगै आफ्नो साहित्यिक रचनाका माध्यमबाटै केही सन्देश दिइसकन्छ हाँसो मजाकी कुरली सुनाइसकन्छ माया पिरतीकी कुरली सुनाइसकन्छ समाजमा भएका विकृति विसङ्गतिलाई निकेरी है तिखो प्रहार हरिसकन्छ तै पछाडि आफ्ना ठाउँमै भएका पर्यटकीय ठाउँ हेद्दलायक ठाउँ सुन्न लायक ठाउँ धार्मिक ठाउँ तस ठाउँको प्रचार प्रसार लगाइ हरिसकन्छ गीतैका माध्यमबाटै। हुक्का चिलिम रेडियो महाकाली एफएम कञ्चनपुर सँगसँगै रेडियो युनिटी डडलदुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुलाबाटै देश परदेश माल पहाडका मिलाइबर 10 लाख कहिलेकै बर्ती श्रोता मित्र प्रत्यक्ष सुन्न रहेका हुनन्। वरिष्ठ डेउडा साहित्यकार डेउडिया केशव पाण्डे आँसुजीले बाघसण्या नड्कन लाग्यो दुई डाङ्गीका खान शीर्षक राखेर एक रचना लेखाइछ र त्यो रचना सुनाइहालौँ। भाग्येश्वर गाउँपालिका पाँच चुल्ला डडलदुरा चरमथलो अचाल बगरकोट डडलदुरामी बसान रे उहीँ बठे सम्झिरहेछ
आजपालो रानीबन जान्या गाईबा करा ग्वालो हिट हिट कैलो छोबा करी ओरालो उकालो धन्य हो प्रकृति इजु तेरी शोभा मान बाक्षण्या नड्कन लाग्यो दुई डाङ्गीका खान कलडीले कानफड कायो बाक रिभ्या पस्यो नआउन दिनो नजान दिनो बीच बाटा बस्यो हौड त गरी तैभ गाया गाईबाछे घर्याया न्यारपानी दरवाजा ढोकी अगेठी पर्याया जङ्गलको जङ्गी राजा हेद पसै देली अगेठीलाई सुच्च पस्यौ तैबा गकी बेली हिउँची तुवा हिमालको चित्या पहाडको पट्या सेर्या मधेसको गोर्या रहडको बाग्रैच बनको राजा मन लागेको खान्या जैबन मन कि मर्जी उसै बन जान्या तेरी खाना पापी बाघ तु दया मान्नैनी घाँटी चेपी लोइपी नोछै पिडहोली जान्दैनी बाइस हात उफडन्छै भाङ्गीमा बसन्छै बाघ कि छकाल भणी पुइलादो कसन्छै देलीमा कुकुर बाघ चोर लभा रकी एक बाघ कुन्टालै हुन्या आफना सार कि कुन्ट्या बाघलै कम्ती छैन मर्जी घुमाउनु छ मज्जेला चाकको फन्को पाण पुगाउनु छ मनको जसो नभयाले घरै रिटाइदिन्या जुणी फेरो हालिदिन्या ह्याक फेडाइदिन्या तैकुन्ट्या बाघ कि साइबौ भौतै लाग्दी डर कुटकुट कलेजी खान्या मुटु थर थर कोही बनका कोही घरका कोही देशका बाघ बाघ कि डर कि मरु हृदय कि आग बाघ कि डर कि मरु हृदय कि आग बाक्षण्या नड्कन लाग्यो दुई डाङ्गीका खान वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डे आँसुजीले भाग्येश्वर गाउँपालिका पाँच चुल्ला का मित्र बगरकोट डडेलधुरा बठै लेखराई थियो रचना र बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डे आँसुजी लगायत आजको कार्यक्रमकीलाई भन्नुभएर आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दा सबै देउडा साहित्यकार मित्रलाई भोल 8:05 आजकै अर प्रसङ्गका रचना अर देउडा साहित्यकार मित्रका रचना ल्याइबर यसै ठाउँमै तमरी मेरी भेटघाटोली 8:05 उज्या समयकीलाई मलाई बिदाबारी माग्दौ तमलाई लगे सायद निन लाग्दा रै हुने हो निकै रिसिया अब त ठन्डी आउनै बटी नाचे घरमै केटाकेटी भैले रात ठन्डी लागली पै सर्दी काँसो जुखाम सर्दी नाकबन्द होलो आपत होली तै चिजको लगै ख्यार अर्याल्या पहाडतिरका मित्र खो गोठ भएका गाई गोरु किलाइ लगै नानेक फड्को बना हाल्या देली बोहे लाउने क्याक बण्या दारा कोही बेला लाउने जाडी लागन्छे हामीलाई कसै जाडी हुन्छ हाम त गुदडा ओड्डा हो स्वेटर लाउनाओ ज्याकेट लाउनाओ औतिर औतिर लाउनाओ गौठका गोरु बाच्चा क्यार्न थुर्रद्द जाडीले काम र नान हुन त यो मैले भन्नु कि छ तमले आफ्ना सबै गोठ पाँडा कि स्याहार रेखदेखि जहाँसम्म त हरेका छौ पहिलो गए भन्ने कुराडी आज कि लटपटी सब बाध्याएर पिठिने हालबर लम्म लम्म घरतिर लाग्यौँ लौपे नमस्कार सही Yeah.